आज बाट हामीले टनेलमा पानी पठान्तर गर्यौँ. अब 10 देखि 16 दिनसम्म यो पानी टनेलमा रहन्छ. त्यसपछि दोस्रो चरणमा टनेलमा पानी पठान्तर सफल भइसकेपछि दोस्रो चरणमा यो पानी मिलम के अरे सुन्दरी जलको चाहिँ ट्रिटमेन्ट प्लान्टमा जान्छ. र त्यसपछि हामी यसलाई चाहिँ 2-3 महिनाको हामी टेस्टिङमा चाहिँ काठमाडौँ उपत्यकामा हामी यो पानी पठाउँछौँ. र टेस्टिङ सफल भयो भने हामीले काठमाडौँवासीले अब 3 महिनाको बिचमा चाहिँ पानी खाने परिस्थिति सिर्जना हुन्छ भन्ने हाम्रो अनुमान छ. त्यो टेस्टिङको चरण चाहिँ 3 महिना टेस्टिङ छ. र त्यो टेस्टिङ 3 महिनाको टेस्टिङ सफल हुन्छ भन्नेमा हामीलाई विश्वास छ. त्यो टेस्टिङ सफल भइसकेपछि फेरि हामीले चाहिँ प्लानिङ गर्छौँ र त्यसपछि मात्र हामी चाहिँ यो दिनदेखि कन्टिन्यू उपत्यकावासीले पानी खान पाउने परिस्थिति सिर्जना भयो भन्न हामी सक्छौँ. र टेस्टिङ अगाडि हामीले भन्न सक्ने स्थिति छैन. त्यो परीक्षणको क्रम हो. अब यो जुन हेडवर्क देखिराख्नु भएको छ यो बन्न पनि समय लाग्छ, 1-1.5 महिना लाग्छ. यसको टेस्टिङ त्यसपछि हुन्छ. अहिले चाहिँ हामीले खास सुरुङको निर्माण, सुरुङ जुन सम्पन्न भइसकेको छ त्यसको चाहिँ परीक्षण गर्ने क्रममा हो. अब यहाँबाट सुन्दर जल पानी आउन पनि 15-16 दिन लाग्छ. हामी चाहिँ डिजाइन डिस्चार्ज जति छ प्रवाह गर्न सक्ने त्यसको 5% मात्रै पानी हाल्छौँ. अहिले चाँ चाहिँ 250 लिटर प्रति सेकेन्डदेखि 300 लिटर प्रति सेकेन्डको हिसाबले हाल्छौँ. त्यो हिसाबले पनि यो 26-27 किलोमिटर लामो सुरुङमा पानी पुग्न अथवा सुन्दर जलसम्म पानी पुग्न 15-16 दिन लाग्छ. 15-16 दिन चाहिँ पानी पठाएर त्यसपछि 8-10 दिन होल्ड गरेर पानी फेरि सुरुङ खाली गरेर एम्प्टिङ गर्छौँ. त्यसका चाहिँ आफ्नै प्रोटोकल छन्, आफ्नै प्रक्रियाहरू छन्. तिनीहरू सब सम्पन्न गरेर 2 महिना जति समय लाग्छ. हजुर, साह्रै धन्यवाद. ल धन्यवाद.